नमस्ते, म विष्णु साउँ। तपाईलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईलाई विभिन्न किसिमका टेक्निकल भिडियोहरू तथा विभिन्न किसिमका एजुकेसनल भिडियोहरू तपाईँको माझ म निरन्तर प्रस्तुत गरिरहेको छु। र आज भने तपाईँलाई म्याथमेटिक्स सम्बन्धी च्याप्टर 1 को सेटको भिडियो ल्याएर आएको छु। बेसिक आइडियाज अबाउट अफ सेटको बारेमा, विभिन्न टाइप्स अफ सेट, विभिन्न अपरेसन अफ सेटको बारेमा तपाईँलाई यस भिडियोमा सिकाउने छु। विद्यार्थी भाइ बहिनीहरूको लागि विभिन्न म्याथमेटिकल तथा विभिन्न किसिमका टेक्निकल विभिन्न एजुकेसनल भिडियोहरू निरन्तर हामीले यस युट्युब च्यानलबाट प्रस्तुत गर्दैछौँ। तपाईँले हाम्रो युट्युब च्यानल एजुकेसन मालामा गएर विभिन्न किसिमका भिडियोहरू र 9 क्लासका म्याथमेटिक्स भिडियोहरू पनि धेरै भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँले हेर्नुहोला। भन्दै आजको यस च्याप्टर 1 सेटको बारेमा तपाईँलाई अगाडि सिकाउन गइरहेको छु। तपाईँले स्किप नगरेर एकदमै राम्रोसँग हेर्नुहोला। यो लकडाउनको समयमा तपाईँले विभिन्न किसिमका क्लासहरू र तपाईँले पढ्न सक्न चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा हामीले यस युट्युब च्यानल एजुकेसन माला एकाडेमीबाट तपाईँहरूलाई एउटा अनलाइन क्लासको म्याथमेटिक्स अनलाइन क्लासको विभिन्न भिडियोहरू प्रस्तुत गरेर तपाईँलाई सिकाउँदैछौँ। ओके, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। लाइक सेयर पनि गर्नुहोला। सेयर गरेर धेरै आफ्नो साथीहरूको माझ पुर्याउनु होला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँले कति सेयर गर्नुहुन्छ, तपाईँको सेयर र तपाईँको सुझाव र सल्लाह प्रतिक्रिया अनुसारले विभिन्न किसिमका भिडियोहरू म्याथमेटिकल तथा विभिन्न किसिमका सब्जेक्टका भिडियोहरू हामीले निरन्तर प्रस्तुत गर्नेछौँ। ओके, अब आजको यस भिडियोमा तपाईँलाई स्टार्ट गर्नेछु च्याप्टर 1 सेट र बेसिक आइडियाज अबाउट अफ सेटको बारेमा। तपाईँले के कुराहरू जान्नुभएको छ। सबैभन्दा पहिला हामी पढ्नेछौँ नोटेसन अफ अ सेट। नोटेसन अफ सेट भनेको के हो त स्टुडेन्ट? तपाईँले यहाँ एउटा पिक्चर पनि देख्नुभयो माथि सेटको बारेमा। तपाईँलाई यहाँ एउटा सेटहरूको बारेमा यस्तो विभिन्न पिक्चरहरू तपाईँले सानो क्लासहरूमा बुझ्नुभएको होला, पढ्नुभएको होला। ओके, तपाईँले यहाँ बेसिक आइडिया अफ सेटको बारेमा सबैभन्दा पहिला नोटेसन अफ सेट हेर्नुहोस्। नोटेसन अफ सेट भनेको के हो त? वाट इज सेट? पहिला चाहिँ सेट भनेको के हो भनेर बुझ्नुहोस् त स्टुडेन्ट्स। A set is a collection of well-defined objects. Sets are usually denoted by a capital letter and the element or members are enclosed in the ब्राकेट। यो ब्राकेटभित्र इन्क्लुज बसेका हुन्छन्। वेल डिफाइन्ड अब्जेक्टहरू हुनुपर्ने हुन्छ। विभिन्न अब्जेक्टहरूको कलेक्सनलाई नै सेट भनिन्छ। द्याट इज युजली डिनोटेड बाई क्यापिटल लेटर। हामी यसलाई चाहिँ क्यापिटल लेटरमा प्रयोग गर्छौँ। जस्तै एबिसिडीको क्यापिटल लेटर ए इज कल टु द्याट सेट, बी इज कल टु भोवेल साउन्ड सेट। यस, द्याट युज अफ द क्यापिटल लेटर स्टुडेन्ट्स। ओके, त्यसपछि हामी नोटेसन अफ सेटको तपाईँको इक्जाम्पलहरू म एउटा लेखेको छु यसमा। बी इज कल टु एइआइओयु इज कलेक्सन अफ द भोवेल साउन्ड सेट। एइआइओयु भनेको कलेक्सन अफ द भोवेल साउन्ड सेट हो स्टुडेन्ट्स। ओके, द्याट्स अफ डिफरेन्स। ओके, नेक्स्ट पोइन्ट 2 नम्बरमा हेर्नुहोस्। स्पेसिफिकेसन अफ सेट, द्याट अफ मेथड्स अफ सेट। हामी सेटलाई कुनको तरिकाहरू, कस्तो तरिकाहरूबाट हामी एक्सप्लेसन गर्छौँ र स्पेसिफिकेसन गर्छौँ। अ सेट क्यान बी द एक्सप्लेन इन डिफ्रेन्ट वेजहरू। फर्स्ट वेज छ स्टुडेन्ट, तपाईँले नोट गर्दै जानु होला। सबै पोइन्टहरू नोट गर्नु होला ताकि सबै नोटहरू तपाईँले सजिलोसँग बनाउन सकोस् र तपाईँलाई इक्जाममा कसरी सोध्न सक्छ म यहाँ चाहिँ तपाईँलाई ब्रिफिङ गर्दै अगाडि बढ्नेछु। नोटेसन अफ सेट तपाईँले यो पनि बुझ्नुभयो। र स्पेसिफिक सेटमा सबैभन्दा पहिला हामी लिस्टिङ मेथडमा, यो एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँलाई। मेकिङ द कन्भर्ट इन द लिस्टिङ मेथड, डिस्क्रिप्सन मेथड, सेट बिल्डर मेथड भनेर पनि सोध्न सक्छ इक्जाममा तपाईँलाई। सो लिस्टिङ मेथड भनेको लिस्ट बनाउनु हो। त्यसमा भएका मेम्बरहरूको, इलिमेन्टहरूको लिस्ट बनाउनु हो। जस्तै लेट बी क्यापिटल लेटर एले हामी डिनोटेड गऱ्यौँ, सेटको डिनोटेड गर्छौँ ए इक्वल टु ए कमा बी कमा सी कमा डट डट जेडसम्म। यो भनेको हाम्रो के भयो त? लिस्टिङ मेथड। कमा युज गरेर लिस्ट बनाएर राख्नु भनेको लिस्टिङ मेथड हो। ओके, नेक्स्ट आइआईमा हाम्रो दोस्रो नम्बर छ। दोस्रो नम्बरमा डिस्क्रिप्ट मेथड। डिस्क्रिप्ट भनेको डिस्क्राइबिङ मेथड अथवा डिस्क्रिप्सन मेथड पनि भनिन्छ, जसलाई हामी डिस्क्राइब गर्छौँ, कुनै वर्डमा हामी लेख्छौँ। जस्तै एन इक्वल टु द नेचुरल नम्बर अफ फ्रम 1 to 50, 1 देखि 50 सम्मका नेचुरल नम्बरहरू भन्न खोजेको तिनीहरूको सेट हो एन। सो हामीलाई के द नेचुरल नम्बर भनेर हामी वर्ड्समा लेख्यौँ भने यसलाई डिस्क्रिप्सन मेथड भन्न सक्छौँ। ओके, यसलाई हामी माथिको लिस्टिङ मेथडलाई त्यसलाई पनि डिस्क्रिप्टमा बनाउँदाखेरि चाहिँ तपाईँले अल्फाबेट अफ स्मल अल्फाबेट अफ अल्फाबेट भनेर पनि भन्छ, स्मल लेटर अफ अल्फाबेट भन्न पनि सकिन्छ। द्याट डिस्क्रिप्सन मेथड। ओके, सेट बिल्डर मेथड भनेको ए इज कल टु एक्स सच द्याट भनेर एक्स बिलोङ्स टु इभन नम्बर्स द्याट अफ एक्स लेस देन 10, 10 भन्दा साना एक्सका नम्बरहरू सबै इभन नम्बरहरू एक्सको सेटमा पर्छन्, एक्सका भ्यालुहरू हुन् भनेर यसरी सेट बिल्डर पनि गर्न सकिन्छ। ओके, नेक्स्टमा तपाईँले पढ्नुहुन्छ 4th नम्बरमा तपाईँले भेन डायग्रामको।
भेन डायग्रामबाट पनि हामीले सेटलाई स्पेसिफिकेसन गर्छौँ स्टुडेन्ट ओके नाउ अब टाइप्स अफ सेटको बारेमा तपाईहरुलाई भन्नुपर्दा सबैभन्दा पहिला हामी इम्प्टी अर नल सेटको बारेमा कुरा गर्छौँ ओके तपाई यसको पढ्छौँ ओके इट डज नट कन्टेन एनी इलिमेन्ट कुनै पनि इलिमेन्ट चाहिँ कन्टेन नहुनु र कुनै पनि इलिमेन्ट नहुनुलाई नै हामी इम्प्टी सेट भन्छौँ इट इज डिनोटेड बाइ phi set or empty bracket set okay that means phi set भनेर डिनोट गर्छौं यसलाई हामी empty set भन्छौं ओके नेक्स्ट मा तपाईले त्यहाँ देख्न सक्नुहुन्छ एक्जाम्पल अफ द सेट अफ होल नम्बर लेस देन 0 भन्दा सानो होल नम्बर त्यो भन्दा सानो होल नम्बर नै हुँदैन सो दिस इज empty set जस्तै तपाईको empty भनेको खाली सेट हुन्छ ओपन ब्राकेट हुन्छ कुनै पनि इलिमेन्ट मेम्बर नभएर क्लोज ब्राकेट हुन्छ दिस इज द empty or null set and next मा unit set अथवा सिंगलटन सेट भनेर भनिन्छ इट कन्टेन्स only one element it has only one element is that's called of unit set the set of whole number the between 6 and 8 6 र 8 को बीचमा भएको whole number कति छ त 7 is only one element so this is unit set students okay and next of finite set it contains the finite number in of elements such that example of w is equal to 1 2 3 10 सम्म छ हैन जस्तै फिनाइट फर्स्ट बाट स्टार्ट भएर लास्ट सम्म टुङ्गिने तपाईको कम्प्लिट छ भने त्यसलाई हामी फाइनाइट सेट भनिन्छ स्टुडेन्ट ओके नेक्स्ट मा अब तपाईले नेक्स्ट मा यो टाइप्स अफ सेट मा हाम्रो लास्ट टाइप छ इनफाइनाइट सेट मीन्स इट कन्टेन्स इन्फिनाइट नम्बर अफ एलिमेन्ट I such that w equal to 1 2 3 भनेर तपाईलाई लास्ट चाहिँ एन्डिङ पोइन्ट चाहिँ लिमिटेड पोइन्ट चाहिँ दिएन तपाईलाई कति भन्ने थाहा भएन इन्फिनिटी भयो हैन त्यसलाई हामी इन्फाइनाइट सेट भनेर भनिन्छ स्टुडेन्ट यसले तपाईलाई एक्जाममा सोध्न सक्छ यो सेटहरु दिएर which टाइप अफ सेट भनेर पनि सोध्न सक्छ हाउ मेनी इलिमेन्ट अफ युनिट सेट पनि भनेर सोध्न सक्छ जुनसुकै क्वेशन पनि आउन सक्छ तपाईले यो प्वाइन्टहरु लेखेर चाहिँ पढ्नु होला नोटमा ओके टाइप्स अफ रिलेसन अफ सेट को बारेमा तपाईलाई भन्नु पर्दा टाइप्स अफ रिलेसन्स अफ सेट भनेको के हो त कस्ता किसिमका टाइप्स अफ रिलेसन हुन्छ त ओके रिलेसन हुन लागि दुई वा दुई भन्दा बढी पनि हुनु पर्यो हैन सो इक्वल सेट हेर्नुस् इक्वल सेटमा हामी दे हैव एक्ज्याक्टली द सेम एलिमेन्ट एक्जाम्पल तिनीहरुसँग सेम एलिमेन्टहरु छन् सेम मेम्बरहरु छन् भने त्यसलाई हामी इक्वल सेट भन्छौं जस्तै a = AEIOU b = OIAEIU छ र तपाईको यहाँ हेर्नुस् a र b मा भएका सबै एलिमेन्टहरु सेम छन् ओके त्यसो भए a र b के हो त इक्वल सेट हुन् अनि त्यसपछि सेकेन्डमा छ टाइप्स अफ रिलेशनशिप को इक्विभ्यालेन्ट सेट दे हैव द इक्वल नम्बर अफ एलिमेन्ट्स एक्जाम्पल इक्विभ्यालेन्ट नम्बर भनेको तपाईको त्यो सेटमा भएका नम्बरहरु काउन्टेबल नम्बरहरु कतिवटा छन् त एलिमेन्ट डिफरेन्स मेम्बर डिफरेन्ट बट नम्बर अफ सेम छ भने त्यसलाई हामी इक्विभ्यालेन्ट सेट भन्छौं जस्तै p = 1 3 5 7 छ त्यसमा पनि 4 वटा एलिमेन्ट छ र q मा पनि 4 वटा एलिमेन्ट छ भने इक्विभ्यालेन्ट सेट भन्न मिल्छ स्टुडेन्ट्स ओके देयर इज ओभरल्यापिङ सेट भनेको दे हैव एट लिस्ट वन एलिमेन्ट अफ कमन हुनुलाई नै ओभरल्यापिङ भनिन्छ तिनीहरुसँग कम्तिमा एउटा एलिमेन्ट चाहिँ कमन छ भने दैट मीन्स इन्टरसेक्सन छ भने त्यसलाई हामी ओभरल्यापिङ छ भनिन्छ जस्तै a = 1 2 3 4 5 and b = 3 4 7 9 11 therefore a and b are overlapping set 3 is the common of both of set so these are overlapping set and next ma sir disjoint set भनेको they do not have any element common example जस्तै यसको एक्जाम्पल छ m = bcdf र n = aeiou therefore m and n are disjoint set they have the no common element so these are disjoint set students okay clear and next मा युनिभर्सल सेट तपाईलाई युनिभर्सल सेट भनेको के हो त स्टुडेन्ट हेर्नुस् युनिभर्सल सेट भनेको तपाईले युनिभर्सल भनेको विश्वव्यापी एउटा सबैभन्दा ठूलो भन्ने बुझिन्छ हैन युनिभर्सल सेट इज द कलेक्सन अफ ऑब्जेक्ट इन अ पार्टिकुलर कन्टेक्स्ट अफ थ्योरी all other sets in that framework constitute and subset of the universal set which is denoted as a letter of U. The object themselves are known as the element or member of U. U लाई हामी डिनोट गर्छौं युनिभर्सलाई U भनेर डिनोट गर्छौं त्यसबाट धेरै सेटहरु बन्छन् त्यो सेटहरु स्मल सबसेटहरु मिलेर युनिभर्सल सेट भन्छ र सबसेट युनिभर्सल सेटबाट धेरै सबसेटहरु बनाउन मिल्छ कुनै पनि पार्टिकुलर कन्टेक्स्ट अफ युनिट किसिमका थ्योरीहरुको बारेमा अहिले यो बनाउन मिल्छ ओके सबसेटको बारेमा द सेट मेड बाइ द एलिमेन्ट द युनिभर्सल सेट इज कल्ड द सबसेट अफ युनिभर्सल सेट जसलाई हामी
सबसेट भनेको युनिभर्सल सेटबाट बनाएका विभिन्न सेटहरूलाई इलिमेन्टहरूको सेटहरूलाई चाहिँ हामी के भन्छौँ त सबसेट भन्छौँ। जस्तै फर इक्जाम्पल u इक्वल टु 1 2 3 4 डट डट 50 and a इक्वल टु इभन इन्टिजर फ्रम 1 to 50 द्याट्स डिस्क्रिप्टिभ मेथडमा दिएको छ हैन। इभन नम्बरहरू 1 देखि 50 सम्म इभन नम्बरहरूको सेट a हो, b भनेको अड नम्बर्सहरूको सेट हो भने a and b आर द सबसेट अफ u हो स्टुडेन्ट्स। ओके क्लियर। एन्ड देन अब ओभरल्यापिङ सेट भनेको के हो त स्टुडेन्ट हेर्नुस्, टु सेट्स आर द सेट टु बी द ओभरल्याप्ड इफ दे हैव द सेम इलिमेन्ट इन कमन। दुईटा सेटहरुमा टु सेटमा कुनै दुईटा सेटहरुमा चाहिँ कुनै कमन छ, कुनै इलिमेन्ट चाहिँ कमन छ भने त्यसमा चाहिँ जस्तै हामीले अघि नै पढ्यौं इन्टरसेक्सन अथवा कमन भएको इक्जाम्पल पनि दिए, त्यसमा चाहिँ कमन छ भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। जस्तै हेर्नुस् a इन्टरसेक्सन b इज द 6, यसमा 5 हुनुपर्ने स्टुडेन्ट 6 भएको रहेछ। a and b आर द ओभरल्यापिङ सेट। a इज इक्वल टु यो पिक्चरलाई हेर्नुस् a 2 5 छ हैन a मा, अनि b मा चाहिँ 3 5 4 छ, यो माथि a इन्टरसेक्सन b भनेको 6 हुनुपर्छ। ओके ओभरल्यापिङ भनेको एक अर्कोसँग जोइन्ट हुनु जसलाई हामी जोइन्ट सेट पनि भन्छौँ। a र b के भएको छ त जोइन्ट भएको छ। जोइन्ट भनेको कुनै पनि कमन हुनु सेटलाई जोइन्ट सेट ओभरल्यापिङ सेट भनिन्छ। ओके नेक्स्ट क्वेशन छ, नेक्स्ट टपिक छ डिसजोइन्ट सेट। डिसजोइन्ट सेट भनेको स्टुडेन्ट्स two sets are said to be the disjoint series if there is no element in common. They have no element common, so you can look this picture. Okay, यो पिक्चरमा हेर्न सक्नुहुन्छ a 2 3 यसमा के मिस्टेक भएको छ, पिक्चरमा 1 2 3 भएको ठाउँमा 4 5 6 हुनुपर्ने र 1 2 3 यसमा चाहिँ बोथमा दुईटैमा कमन छैन भने यसरी a र b लाई अलग अलग लेख्नु पर्छ, यसरी अलग अलग रङ्ग्याउनु पर्छ स्टुडेन्ट। दिस आर द डिसजोइन्ट सेट। ओके कार्डिनलिटी अफ द सेट भनेको के रहेछ स्टुडेन्ट, यसको बारेमा तपाईहरुलाई भन्नुपर्दा द नम्बर अफ द इलिमेन्ट्स इन द गिवन सेट इज नाउन एज कार्डिनल नम्बर अफ सेट। काउन्टेबल नम्बर भनेर बुझ्नु पर्यो तपाईले, एकदमै सजिलो तरिकाले भनेर काउन्टेबल नम्बर काउन्टिङ गर्ने, त्यो सेटमा भएका मेम्बरहरूलाई काउन्ट गर्ने। जस्तै a भन्ने मेम्बर a सेट छ, b सेट छ, a युनियन b पनि छ, अनि त्यसमा अब a नम्बर अफ a भनेको 3, हामीले यसलाई जेनेरेट गर्छौं कार्डिनल नम्बरलाई नम्बर अफ a भनेर। नम्बर अफ a भनेको a मा कतिवटा नम्बर छन् 1 2 3 काउन्ट गर्नुस्, b मा कतिवटा नम्बर छन् 3, नम्बर अफ a युनियन b, अब नम्बर अफ a युनियन b मा कतिवटा छन् त 1 2 3 4 5। ओके यसरी हामीले निकाल्न सक्छौं र तपाईले अर्को तरिकाले बाट पनि हामी कार्डिनल नम्बर 3 सेटको बारेमा तपाईलाई म सिकाउने छु। कार्डिनल नम्बर 3 सेटमा जस्तै a b c रिप्रेजेन्ट अफ द सो एन्ड देन द फिगर्स। ओके a b c भन्ने तीनवटा सेटहरु छ, त्यसको कार्डिनल सेटको रिलेसनशिप छ। यो तपाईले 9 10 8 9 10 मा क्लासहरुमा तपाईलाई यो एकदमै इम्पोर्टेन्ट फर्मुला पनि हो, यो रिलेसन अफ 3 सेटको बारेमा। अब चाहिँ हामी स्टुडेन्ट तपाईलाई अपरेसन अफ सेटको बारेमा मैले पढाउने छु तपाईलाई। युनियन अफ सेटमा सबैभन्दा पहिला अपरेसन भनेको विभिन्न किसिमका कामहरु गर्ने, अब सेटहरुको कसरी अपरेसन गर्ने त युनियन छ, इन्टरसेक्सन छ, कम्प्लिमेन्ट छ, यसको बारेमा तपाईलाई सिकाउने छु। ओके सबैभन्दा पहिला तपाईले हेर्नुस् युनियन अफ सेट। युनियन अफ सेट भनेको के हो त स्टुडेन्ट? ओके द सेट अफ व्हिच includes the element of a and b is called of union the set। ओके a र b का सबै इलिमेन्टहरु इन्क्लुडेड भएको सेटलाई नै युनियन अफ सेट भनिन्छ। ओके a and b। ओके जस्तै a and b जुनसुकै सेट हुन सक्छ। जस्तै एउटा एक्जाम्पलबाट तपाईलाई म सिकाउने छु। a इक्वल टु 1 to 5, b इक्वल टु 5 3 4 and a union b भनेको a, 2, 3, 4, 5। a र b का सबै इलिमेन्टहरु इन्क्लुडेड भएकोलाई नै के भनिन्छ युनियन अफ सेट भनिन्छ। जस्तै काउन्टेबल नम्बर तपाईको कार्डिनलिटीबाट हेर्ने हो भने नम्बर अफ a भनेको 3, नम्बर अफ b भनेको 3, अनि तपाईले फर्मुलामा राख्दाखेरि चाहिँ नम्बर अफ a प्लस नम्बर अफ b अनि इन्टरसेक्सन माइनस इन्टरसेक्सन नम्बर अफ a युनियन b इन्टरसेक्सन b दैट इज कमन के छ 5 5 मात्र कमन छ हेर्नुस्। अनि त्यसमा राख्दाखेरि चाहिँ तपाईले क्याल्कुलेसन गर्दा 3 + 3 - 1 गर्दा 5 5 इज काउन्ट युनियन अफ सेट, मेम्बर अफ सेट भनेको 5 वटा रहेछ। ओके तपाईले यहाँ माथि पनि हेर्न सक्नुहुन्छ नम्बर अफ a युनियन b भित्र 1 2 3 4 5 वटा नम्बर छ। यदि तपाईले यो सेटको आधारमा हेर्ने भने गर्नुस् र कार्डिनलिटी तपाई नम्बरको आधारमा हेर्ने भने यसरी गर्न सक्नुपर्ने हुन्छ। तपाईको 8 9 10 मा यसरी गर्नुपर्ने हुन्छ। ओके तपाईले यो पिक्चर पनि हेर्न सक्नुहुन्छ स्टुडेन्ट, तपाईले यहाँ चाहिँ 5 एउटा कमन आएको छ र तपाईले 1 2 मा यसरी युनियन अफ सेटलाई यसरी रङ्ग्याइन्छ, यो एकदमै ध्यान दिनु होला। इलिस्ट्रेट द भेन डायग्राम अफ नम्बर अफ a युनियन b को भनेर
भनेर ए युनियन बी को इलिस्ट्रेट गरेर भेन डायग्राम बनाऊँ भन्यो भने तपाईले यसरी कमनलाई 20 मा राख्नुस् र ए मा भएको बाँकी रहेको र बी मा रहेको बाँकी रहेको लेख्नुस् र ए र बी लाई दुईटैलाई रंग्याउनु पर्ने हुन्छ स्टुडेन्ट। ओके, इन्टरसेक्सन अफ सेट तपाईलाई यो भिडियो कस्तो लागिरहेछ स्टुडेन्ट तपाईले कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला र तपाईको प्रतिक्रिया र कमेन्ट अनुसार तपाईको सुझाव सल्लाह अनुसार तपाईले कति शेयर गर्नुहुन्छ, सबै साथीहरुलाई कति इन्फर्म गर्नुहुन्छ, तपाईको सहयोग अनुसार नै हामी अगाडि बढ्ने छौं। तपाईलाई विभिन्न किसिमका भिडियोहरु पनि प्रस्तुत गर्ने छु निरन्तर। तपाईले धेरै भन्दा धेरै शेयर गर्नु होला, सम्पूर्ण आफ्नो साथीहरुलाई पनि खबर गर्नु होला, तपाईले पठाउनु होला, यो भिडियो मेसेजमा पठाउनु होला, मेसेन्जरमा पठाउनु होला, ताकि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुले यो भिडियो हेरेर सिक्न सकुन् र यस्तै विभिन्न किसिमका भिडियोहरु टपिक वाइज तपाईहरुलाई ल्याएर निरन्तर प्रस्तुत हुनेछु। अब हामी इन्टरसेक्सन अफ सेट को बारेमा कुरा गर्दै थियौं। इन्टरसेक्सन अफ सेट भनेको इफ द एलिमेन्ट अफ द सेट बिलोंग्स टु अ बोथ सेट A and B it is called of intersection set A and B। A र B को बीचमा भएका बिलोंग्स टु ती दुईटामा पर्ने कुनै इलिमेन्टहरुको सेटलाई नै इन्टरसेक्सन अफ सेट भन्छौं। दैट मीन्स A is equal to 1 to 5 and B equal to 5 3 4। ओके, A इंटरसेक्सन B भनेको A दुईटामा कमन इलिमेन्ट, ओन्ली कमन इलिमेन्ट भनेको के छ त 5 छ। 5 is the intersection of set। ओके, and then we write a number of A union A intersection B is equal to number of A minus not A, that means 3 minus 2 3 minus 2 3 minus 2 गर्दा 1 is answer। यसरी क्याडेन्ट्रीबाट पनि गर्न सक्छौं। तपाईले यो पिक्चर पनि हेर्न सक्नुहुन्छ, यो फिगर हेर्न सक्नुहुन्छ। यसमा तपाईको मेम्बर अनुसार हेर्यो भने 5 is the only one member of this common element। ओके, एन्ड कतिवटा छ भन्यो भने एउटा 5 भनेको एउटा इलिमेन्ट छ, एउटा मेम्बर छ। सो दिस इज हामीले इन्टरसेक्सन को भेन डायग्राम बनाउँदा तपाईले इन्टरसेक्सन को दुईटैको कमन पोइन्टलाई चाहिँ मात्र तपाईले रंग्याउनु होला स्टुडेन्ट। ओके, नेक्स्ट में हामी कम्प्लिमेन्ट अफ सेट को बारेमा पढ्छौं स्टुडेन्ट। कम्प्लिमेन्ट अफ सेट भनेको के हो त? व्हाट इज कम्प्लिमेन्ट अफ सेट? How to understanding of this complement of set, how to solve problem solve of this complement of set। okay, and you can look and thinking of this be other carefully। okay, and if A be other subset, A भनेको एउटा सबसेट हो, युनिभर्सल सबसेट हो, U को सबसेट हो युनिभर्सल को, then the complement of A denoted by of A, that means complement यसलाई हामी होरिजोन्टल लाइन हुन्छ, एक ट्याक्क हेडमा चाहिँ तपाईको होरिजोन्टल लाइन हुन्छ र AC भनेर लेखिन्छ or A dash भनेर लेखिन्छ। यो सबै भनेको कम्प्लिमेन्ट अफ सेट हो। is the set of the element of U which do not belong to a सँग बिलोङ भएको हुनुपर्छ। दैट मीन्स फर एक्जाम्पल, okay, number if U equal to 1 2 3 4 5 and A equal to 2 4, then find AC निकाल्नु पर्यो भने तपाईको U बाट A का माइनस गर्नु पर्यो भनेपछि AU माइनस A गर्नुपर्ने 1 3 5, that's remind of जस्तै 2 र 4 चाहिँ माइनस हुन्छ, U माइनस A हो। हेर्नुस् त यो फर्मुला A डैश को फर्मुला के रहेछ त U माइनस A। युनिभर्सल को मेम्बरबाट A का मेम्बर के गर्नुस् त माइनस गर्नुस्। 1 2 3 4 5 युनिभर्सल छ, U सेट छ, अनि 2 4 चाहिँ कमन छ भने 2 4 लाई चाहिँ हटाउनुस्, बाँकी रहेको लेख्नुस्, तपाईको सेट बन्छ। ओके, दैट मीन्स भेन डायग्राममा बनाउँदाखेरि चाहिँ हामीले यसरी देखाउनु होला, A को मेम्बरहरुलाई लेख्नु होला र A भन्दा बाहेक कम्प्लिमेन्ट भन्ने बित्तिकै U को सदस्यहरुलाई चाहिँ रंग्याउनु पर्छ। A भन्दा बाहेकका है, A भन्दा बाहेक जुन घटाउनु पर्ने हो, घटाउनु पर्नेलाई चाहिँ तपाईले के गर्नु पर्छ नरंग्याउनु होला, र जुनबाट घटिरहेको छ हेर्नुस् त यो टोटल U मेम्बर अफ सेट हो, यो टोटल एरिया भनेको U हो, युनिभर्सल सेट हो। यो त्यसबाट 2 र 4 चाहिँ घटिरहेको छ, दैट मीन्स व्हाइट भएको छ। व्हाइट भनेको U माइनस A हो। ओके, दिस पिक्चर। ओके, डिफरेन्सेस अफ सेट को बारेमा तपाईलाई भन्नुपर्दा डिफरेन्सेस अफ सेट भनेको दुईवटा सेटहरुको बीचमा A and B or 2 or more अफ सेट को बारेमा हामी माइनस गर्ने, डिफरेन्सेस गर्ने, तिनीहरुको बारेमा इन्क्लुडेड इलिमेन्टहरुलाई घटाउने को बारेमा चाहिँ हामी यहाँ कुरा गर्छौं। तपाईलाई चाहिँ भन्दा पहिला A minus B, P minus Q, R minus I S जे पनि भन्न सक्छ क्वेशनले। दैट मीन्स A minus B is equal to A minus A intersection B। A पहिलेको त्यो नम्बरबाट A बाट B घटाइरहेको छ भने A minus A intersection B, A र B को दुईटैको कमन इलिमेन्टलाई के गर्ने त माइनस गर्नुपर्छ स्टुडेन्ट्स। ओके, एन्ड गिवन वन एक्जाम्पल। ओके, मैले एक्जाम्पल दिएको छु, तपाईले हेर्नु होला। एक्जाम्पल A equal to 1 2 3 4 5, B equal to 2 4 6 8, and we find the value of set of A minus B। okay, A minus B is equal to A minus A intersection B। this is the formula, you can note your copy। okay,
एन्ड देन वी राइट द्याट्स माइनस गर्नुहोस् ए इन्टरसेक्सन भनेको के छ कमन के छ 2,4 मात्र छ सो 1 2 3 4 5 बाट 2,4 लाई माइनस गर्नुहोस् बाँकी रहेको के छ त 1 3 5 ओन्ली दिस इज आवर एन्सर अनि यो मेक द भेन डायग्राम हो कि भेन डायग्राम बनाउँदाखेरि चाहिँ ए को सदस्यहरूलाई ए को सदस्यहरूबाट बी को सदस्यहरू चाहिँ घटाउने हो बी माइनस गर्ने हो भने 2 4 पनि माइनस भयो त्यसो भए ए को आधा भाग मात्र रङ्गाइन्छ एबाट घटिरहेको छ भने ए को आधा भाग मात्र रङ्गाइन्छ यो एकदमै ख्याल गर्नु होला भेन डायग्राममा गराउँदा ओके देन अब डिफरेन्सेस अफ सेटमा चाहिँ तपाईँले बी माइनस ए निकाल्नु पर्यो भने कसरी गर्ने त बी माइनस ए गर्दाखेरि चाहिँ सेम अरू प्रोसेस सेमै हुन्छ र बीलाई अगाडि लेखेर इन्टरसेक्सन घटाउने द्याट मिन्स 6 र 8 के हुन्छ यसको एन्सर हुन्छ अब हेर्नुहोस् बी को सदस्यहरूको आधा भाग मात्र के हुन्छ त बी को आधा भाग चाहिँ रङ्गीन भएको छ र तपाईँले सेड्युल गरेको छ छाया पारेको छ कलर गर्नुभएको छ र ए 1 2 3 4 5 ए को टोटल्ली भाग चाहिँ के छ सेडेड छैन यसरी हामीले सिटमा पनि देखाउन सकिन्छ भेन डायग्राम बनाउन सकिन्छ स्टुडेन्ट ओके यसपछि सम इम्पोर्टेन्ट क्वेसनहरू तपाईँको लागि इक्जाममा कस्तो किसिमको क्वेसनहरू सोध्छ धेरै जस्तो सोध्ने क्वेसनहरू भनेको तपाईँलाई त्यो डिस्क्रिप्सन मेथडबाट लिस्टिङ मेथडमा चेन्ज गरेर सेट बिल्डरमा बनाऊ भेन डायग्राम बनाऊ ए माइनस बी बी माइनस ए यस्तै क्वेसनहरू सोध्न सक्छ विभिन्न किसिमका डिफिनेसन पनि सोध्न सक्छ विभिन्न सर्ट क्वेसनहरू पनि सोध्न सक्छ क्वेसन इक्जाममा अनि राइट अल द पोसिबल सबसेट अफ द सेट भनेर यस्तो एउटा सेटहरू दिएर त्यसको सबसेट पोसिबल सबसेट बनाऊ भनेर पनि धेरै सोध्न सक्छ यो क्वेसन एकदम इम्पोर्टेन्ट पनि हुन्छ जुनियर लेभलमा लोयर सेकेन्डरीमा द पोसिबल सबसेट अफ भी इज इक्वल टु एई आर द यसलाई सबसेट कसरी बनाउने त एई भनेको एउटा भी भन्ने सेट छ यसलाई हामी यसका सबसेटहरू बनाउने भनेको एक्चुअली ए पनि एउटा इलिमेन्ट पनि ए पनि एउटा सेट हो ई पनि सेट हो आई पनि सेट हो र अब ए र ई दुईटालाई जोडेर पनि सेट बन्छ ए र आई पनि मिलेर बन्छ ई र आई पनि मिलेर हुन्छ र एई तिनटैको पनि सेट बन्छ र इम्पिटी सेट पनि बन्छ टोटल्ली 8वटा सेटहरू चाहिँ बनेको छ ओके 2 नम्बरको एउटा यस्तो क्वेसन छ इफ द ए इज इक्वल टु फ्याक्टर अफ 12 बी इज इक्वल टु फ्याक्टर अफ 18 एन्ड फाइन्ड अफ ए युनियन बी एन्ड बी नम्बर ए इन्टरसेक्सन बी इलिस्ट्रेट दोज अफ डायग्राम यी दुईटालाई चाहिँ भेन डायग्राममा पनि देखाउनुहोस् भनेको छ ओके 3 नम्बरमा छ क्वेसन इम्पोर्टेन्ट यस्तै किसिमको क्वेसन आउन सक्छ 3 नम्बरमा 3वटा क्वेसनको सेटहरूको रिलेसनसिप देखाएको छु मैले यसमा पी इज इक्वल टु 1 2 3 4 डट डट 10 Q is equal to 2 3 4 5 6 and R is equal to 1 3 5 7 and find the I नम्बरमा P युनियन Q युनियन R तीनटैको युनियन पत्ता लगाउने युनियन सेट निकाल्ने त्यसपछि सेकेन्डमा तीनटैको इन्टरसेक्सन सेट निकाल्ने त्यसपछि थर्डमा चाहिँ P युनियन Q P युनियन अनि तपाईले कोस्ट ब्राकेट गरेर Q इन्टरसेक्सन R को निकाल्ने यसरी अल्सो इलिस्ट्रेट दोज डायग्राम यिनीहरुको सबैको डायग्राम्सहरु भेन डायग्रामहरु चाहिँ बनाउनु पर्ने हुन्छ यो तपाईले बनाउन सक्नुहुन्छ सजिलै तरिकाले ओके यो पिक्चरलाई पनि राम्रोसँग नलाई एउटा छ विभिन्न किसिमका क्वेशनहरु सोध्छ एउटा यस्तो फिगरहरु दिएर तपाईले कुन रिप्रेजेन्ट गरेको छ यो रिप्रेजेन्ट गरेकोलाई चाहिँ तपाईले नोट गर्नुस् भनेर लेख्नुस् भनेर 1 नम्बरको क्वेशन सोध्न सक्छ एकदमै ध्यान दिनु होला यो 9 10 मा एकदमै यो इम्पोर्टेन्ट क्वेशन र सर्ट तपाईको जुनियर लेभलमा लोयर सेकेन्डरीमा पनि धेरै क्वेशन सोध्न सक्छ जस्तै तपाईले यो भनेको ए युनियन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट बी इन्टरसेक्सन जस्तै यसलाई हामी के भन्छौं ए माइनस बी पनि भन्छौं यो भनेको बी माइनस ए पनि हो है यो ए कम्प्लिमेन्ट हो यो ए युनियन बी हो ए इन्टरसेक्सन बी हो यसरी चाहिँ तपाईले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ ओके स्टुडेन्ट्स थ्यांक्स फर वाचिङ दिस भिडियो लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब आवर च्यानल फर न्यू भिडियो नयाँ भिडियो हेर्नको लागि तपाईले लाइक शेयर गर्नु होला सबै शेयर गरेर धेरै भन्दा धेरै शेयर गर्नु होला सब्स्क्राइब गर्न नभुल्नु होला र शेयर गरेर आफ्नो साथीहरुलाई पनि मेसेज गर्नु होला विभिन्न किसिमका टेक्निकल भिडियोहरु कम्प्युटर सम्बन्धी तपाईले हेर्न चाहनुहुन्छ कम्प्युटर सम्बन्धी सम्पूर्ण भिडियोहरु पनि हामीले धेरै भिडियोहरु तपाईलाई बेसिक भिडियोहरु चाहिँ हामीले प्रस्तुत गरेका छौं र तपाईले प्लेलिस्टमा गएर क्लास 9 को भिडियोहरु पनि म्याथका विभिन्न अल्जेब्रा भिडियो पनि हामीले प्रस्तुत गरेको छु हेर्न सक्नुहुन्छ र विभिन्न भिडियोहरु टेक्निकल भिडियोहरु निरन्तर ल्याउने छु र म्याथमेटिक्स सम्बन्धित कन्टिन्यू तपाईहरुलाई निरन्तर क्लासमा तपाईले उपस्थित गरेर तपाईहरुको माझ प्रस्तुत हुनेछु र यस्तै किसिमका तपाईले यो एक्जाम्पलहरु जस्तै माथिल्लो क्लासमा आउने क्वेशनहरुको बारेमा नेक्स्ट भिडियो सेटको बारेमा तपाईलाई ल्याएर फेरि पनि उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु हस्त धन्यवाद जय नेपाल
नमस्ते, म विष्णु साउँ। तपाईहरुलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल तथा विभिन्न किसिमका जानकारीमूलक र एजुकेसनल भिडियोहरू तपाईहरुलाई यस युट्युब च्यानल एजुकेसन मालाबाट निरन्तर प्रस्तुत गरिरहेको छु। र आज पनि म्याथमेटिक्स सम्बन्धी यो सेटको दोस्रो भिडियो तपाईहरुको माझ ल्याएर आएको छु। यो सेट म्याथमेटिक्स 9, 10 को लागि एकदमै महत्त्वपूर्ण क्वेशनहरू तपाईहरुलाई, एसएससी को लागि महत्त्वपूर्ण क्वेशनहरू, 8, 9, 10 को लागि पनि वर्ड प्रब्लममा आएका विभिन्न कार्डिनलिटी रिलेसन अफ सेटको बारेमा तपाईहरुलाई आजको यस भिडियोमा म सिकाउने छु। विद्यार्थी भाइहरुले एकदमै ध्यान दिएर हेर्नु होला र सम्पूर्ण क्वेशनहरू, सम्पूर्ण सोल्भिङ क्वेशनहरूलाई तपाईले आफ्नो कपीमा पनि नोट गर्नु होला। यस्तै यस्तै विभिन्न किसिमका भिडियोहरू पनि तपाईहरुलाई निरन्तर प्रस्तुत गर्ने छु। म्याथमेटिक्स सम्बन्धी कन्टिन्यू तपाईहरुलाई विभिन्न च्याप्टर लेसन वाइज तपाईहरुलाई म इम्पोर्टेन्ट क्वेशनहरू तपाईहरुको माझ प्रस्तुत गर्दै जाने छु र विभिन्न कम्प्युटर सम्बन्धी, विभिन्न नलेज सम्बन्धी, विभिन्न टेक्निकल कुराहरूको भिडियोहरू पनि तपाईहरुको माझ यस एजुकेसन माला युट्युब च्यानलबाट निरन्तर प्रस्तुत गरिरहने छु। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, शेयर गर्न नभुल्नु होला। यी सम्पूर्ण भिडियोहरू, म्याथमेटिकल तथा नलेजमूलक सम्पूर्ण भिडियोहरू आफ्नो साथीहरुको माझ धेरैभन्दा धेरै शेयर गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला भन्दै आजको यस क्लासतर्फ जाने छु। र सबैभन्दा पहिला कार्डिनलिटी रिलेसन अफ सेट के हो त? कार्डिनलिटी रिलेसन अफ सेट भन्ने विषयमा तपाईहरुलाई प्रिभियस भिडियोमा बेसिक कुराहरू चाहिँ तपाईहरुलाई मैले सिकाइसकेको छु। तपाईलाई यो भन्दा अगाडिका विभिन्न स्लाइडहरू पनि तपाईले हेर्नु होला र सेटको च्याप्टर 1 सेट भनेर तपाईको माझ मैले यो भन्दा अगाडिको भिडियो तपाईहरुको माझ पनि प्रस्तुत गरिसकेको छु।
विभिन्न भिडियोहरू चाहिँ विभिन्न नोटहरू तपाईँको माझ राखेको छु। यो नोटहरूलाई यो भिडियो हेर्दै तपाईँले एकचोटि बुझ्नु होला र तपाईँले पुस गर्दै राम्रोसँग आफ्नो कपीमा नोट गर्नु होला भन्न चाहन्छु। र यस्तै भिडियोहरू तपाईँलाई निरन्तर पनि प्रस्तुत गर्नेछु। तपाईँ हामीसँगै रहनुहोला। केही अप्ठ्यारो परेमा अथवा तपाईँको कुनै क्वेसनहरूमा कुनै डिफिकल्ट क्वेसनहरू तपाईँहरूकोमा छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, पठाउन पनि सक्नुहुन्छ। ओके, सबैभन्दा पहिला तपाईँलाई केही क्वेसनहरूबाट नै तपाईँलाई अगाडि बढाउने छु। इम्पोर्टेन्ट क्वेसनहरू तपाईँको यो कार्डिनलिटी रिलेसन अफ सेटमा दुईवटा सेटहरूको रिलेसनसिप कार्डिनलिटी रिलेसनसिपको कसरी सोल्भिङ गर्ने भन्ने विषयमा क्वेसन नम्बर 1 मा तपाईँले हेर्न सक्नुहुन्छ। Student, look at the first question number 1. A and B are the two subset of universal set of U in which there are n equal to n U. That means U means universal set. And then U equal to 43, number of A equal to 25, number of B is equal to 18, and number of A equal to 7. And A equal to find the value of the number of A union B को कम्प्लिमेन्ट निकाल भनेको छ है। तपाईलाई यहाँनिर क्लोज ब्राकेट हो यहाँनिर छुटिएको छ। जस्तै नम्बर अफ U 43 दिएको छ, नम्बर अफ A पनि 25 दिएको छ, नम्बर अफ B पनि दिएको छ 18 र नम्बर अफ A युनियन A इन्टरसेक्सन B हुनुपर्ने यसमा छुटिएको छ। तपाईले यहाँ बनाउनु होला नम्बर अफ A इन्टरसेक्सन B हो। यसमा तपाईले A इन्टरसेक्सन B भनेर लेख्नु होला। ओके, अनि यसमा यो क्वेसनलाई चाहिँ तपाईले अब कसरी गर्ने त? यो क्वेसनमा फाइन्ड द भ्यालु अफ द नम्बर अफ A युनियन B को कम्प्लिमेन्ट निकाल्नु पर्ने हो स्टुडेन्ट्स। ओके, अब कसरी निकाल्ने? अनि सेकेन्ड क्वेसन कस्तो दिएको छ भने ड्र द भेन डायग्राम टु इलिस्ट्रेट द अबभ इन्फर्मेसन। माथिको इन्फर्मेसनलाई भेन डायग्राममा प्रस्तुत गर्नुस् भनेको छ। ओके, सोलुसन एट फर्स्ट गिभन द क्वेसनले के दिइरहेको छ त्यो नोटहरू चाहिँ तपाईले उसमा मैले राखेको छु। क्वेसनले के दिएको छ स्टुडेन्ट्स हेर्नुस् है। नम्बर अफ U is equal to 43 and number of A is equal to 25, number of B is equal to 18 and number of A intersection B हो स्टुडेन्ट्स। यहाँनिर A intersection B is equal to 7 हुनुपर्ने। यो स्लाइड सोमा देखाउँदा हाइड भएको रहेछ, तपाईले यहाँनिर मिलाउन सक्नुहुन्छ। नम्बर अफ A intersection B is equal to 7 and then write अब number of A union B को कम्प्लिमेन्ट, that means C is that means कम्प्लिमेन्ट। तपाईलाई यो बेसिक कुराहरु जानिसक्नु भएको छ, यो प्रिभियस भिडियोमा हेर्नु होला। यो पावरमा C भनेको कम्प्लिमेन्ट हो। ओके, ड्यास भनेको अथवा बार होरिजेन्टल लाइन छ भने त्यसलाई पनि हामी के भन्छौँ? कम्प्लिमेन्ट भन्छौँ। द्याट मिन्स नम्बर अफ A युनियन B इज इक्वल टु वाट? A नम्बरले के भनेको छ भने क्वेसन द आस्क्स एयर A number find the value of A union B को कम्प्लिमेन्ट। सो सोलुसन that is let B x A union B को complement is equal to x let. Okay, then we write next step मा we know that अब हामीलाई थाहा छ number of U equal to number of A plus number of B minus number of A intersection B हुनुपर्छ स्टुडेन्ट्स। यसमा number of A intersection B हो। तपाईले यहाँ मैले पटक भनिरहेछु, तपाईले number of A intersection B भनेर लेख्नु होला। ओके, यसले म केही कुराहरु सच्याउन पनि चाहन्छु। यसमा हल्का प्रब्लम आएको छ तपाईलाई। ओके, म यहाँ पेन कलर लिएर चाहिँ तपाईलाई म यहाँ सोचिरहेको थिएँ। यसमा इन्टरसेक्सन बी हो भन्ने तपाईले बुझिसक्नु भएको छ। तैपनि हामी यसमा चाहिँ प्रोसेसिङ भयो स्टुडेन्ट्स, एकैछिन वेट गर्नुस्। ओके, अब यहाँ चाहिँ तपाईको नम्बर अफ A इन्टरसेक्सन B हो स्टुडेन्ट है। यहाँनिर तपाईले एकदमै ध्यान दिनु होला। नम्बर अफ A इन्टरसेक्सन B अनि यता पनि तपाईको नम्बर अफ यहाँनिर हेर्नुस्, यहाँनिर यता मैले लेखे है। यसलाई चाहिँ नम्बर अफ यस्तो हुनुपर्ने यसमा नम्बर अफ A इन्टरसेक्सन B स्टुडेन्ट्स। नम्बर अफ A इन्टरसेक्सन B हो। यसमा के मिस्टेक भएको रहेछ। ओके, देन वी राइट नम्बर अफ A इन्टरसेक्सन B। यहाँनिर पनि तपाईले यो सेम लेख्नु होला नम्बर अफ A इन्टरसेक्सन B। यहाँनिर पनि नम्बर अफ A इन्टरसेक्सन B भनेर लेख्नु होला। ओके, देन वी राइट अब नेक्स्ट। ओके, नेक्स्ट स्लाइडमा हामी जान्छौँ। यसमा त तपाईले देख्नु भएको छ
त्यसपछि हामीले भ्यालु पुटिङ गर्ने द्याट मिन्स कति दिएको छ नम्बर अफ यु भनेको कति दिएको छ क्वेसनले नम्बर अफ ए भनेको दिएको छ नम्बर बी भनेको कति दिएको छ गिभन द अल क्वेसन गिभन द क्वेसन लुक एट द देयर कार्डिनेटी भ्यालु द्याट्स नम्बर इज इक्वल टु 43 नम्बर ए इज इक्वल टु 25 नम्बर बी इज इक्वल टु 18 एन्ड नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 7 and union complement that finder. Okay, so using this we know that already nan u equal to number of a plus number of b minus number of a intersection b plus number of a union b को complement. Then putting the value of number of u is equal to 43 25 18 minus 7 plus x यो हामीले माथिको भ्यालुहरु राखेको. Okay, and next step students are this 25 plus 18 43 minus 7 36. Okay, यो दुईटा प्लस गरेर -7 गर्नुस् 36 plus x and then write अब x is equal to 43 minus 36 and x is equal to x भनेको तपाईको नम्बर अफ a युनियन b को कम्प्लिमेन्ट हो दैट मिन्स is equal to 7 आन्सर स्टुडेन्ट. ओके, यो हाम्रो a नम्बरको आन्सर भयो. फाइन्ड द भ्यालु अफ a युनियन b को कम्प्लिमेन्ट भनेर यसरी पनि क्वेशन सोध्न सक्छ. अब त्यसपछि भेन डायग्राम बी नम्बरमा ड्र द भेन डायग्राम टु इलिस्ट्रेट द अबभ इन्फर्मेसन भनेको छ. अब भेन डायग्राममा कसरी देखाउने त स्टुडेन्ट यो हेर्नुस् यो भेन डायग्राम a र b र त्यसपछि तपाईले यहाँ लेख्नुस् यसमा चाहिँ हाम्रो माइनस गर्नुपर्ने यसमा मैले एनोमेट गरेर तपाईलाई म यहाँ देखाउँछु बल पेनमा लिएर. यो हेर्नु होला तपाईले यसमा चाहिँ के छ त ए बी है हेर्नुस् है. अब यो चाहिँ 18 बाट 7 माइनस गर्नुस् 18 बाट 7 माइनस सरी 18 बाट यो एक्ज्याक्टली अलरेडी करेक्ट छ यो गरिरहनु परेन मैले हैन. यसमा चाहिँ तपाईको ठीक छ माफ गर्नु होला मैले यसलाई इरेज गर्छु. Okay, then arrow. Okay, this यो क्वेशन हेर्नु होला नम्बर अफ ए भनेको टोटल कति छ त 25. मैले डाइरेक्टली माइनस गरेर राखेको छु. यसमा तपाईले भेन चित्रमा भर्नु पर्दा कसरी भर्ने एकदमै कन्फ्युज हुन्छ भेन डायग्राममा. सबैभन्दा पहिला तपाईले यो चाहिँ ओभरल्यापिङ छ इन्टरसेक्सन छ भनेर त ओभरल्यापिङ नै सेट भयो हैन. So showing the Venn diagram how to showing okay this overlapping भनेको एक अर्कोमा जोडिएको यसरी जोडिएको भन्दा पनि खप्टिएको हुनु पर्यो. ओके, देन a र b सेट एन्ड 7 इज द इन्टरसेक्सन भनेको यो बीचको भाग जस्ट जुन a इन्टरसेक्सन b आएको दिएको छ क्वेशनले a इन्टरसेक्सन b 7 अनि त्यसपछि 7 इन्टरसेक्सन लेखिसकेपछि नम्बर अफ a भनेको टोटल नम्बर अफ a भनेको के हो त 25 हो. Okay, this coordinate number of 25 number of a is equal to. Okay, and then we write up here यो चाहिँ के हो के भने and not a हो. That means only one a भनेको 25 टोटल नम्बर अफ a 25 छ. 25 बाट -7 चाहिँ के हुन्छ त इन्टरसेक्सन माइनस गर्यो भने 18 चाहिँ रिमाइन हुन्छ. यसरी चाहिँ हामीले माइनस गरेर लेख्नु पर्ने हुन्छ. यसको पनि तपाईले सेम 18 बाट 7 माइनस गरेर 11 लेख्नु स्टुडेन्ट्स. ओके, देन राइट अब युनियन कम्प्लिमेन्ट कता हो लेख्ने भनेर यो कन्फ्युजन हुनु होला. युनियन कम्प्लिमेन्ट ए बी जुनसुकै जति सेट भए पनि त्यसको बाहिरको यो युनिभर्सल सेटको बाँकी रह्यो भनेको यो टोटल युनिभर्सल सेट हो. युनिभर्सल सेटको बाँकी रहेको कार्डिनेट नम्बर भनेको 7 हो. सो वी राइट अप आउटसाइड अफ ए बी सेट. ओके, ए बी सेट भन्दा बाहिर हामीले लेख्नुपर्छ. यसरी भेन डायग्राममा हामीले देखाउनु पर्ने छ स्टुडेन्ट्स. ओके, दिस इज क्लियर. ओके, नेक्स्ट क्वेसन स्टुडेन्ट तपाईहरुको लागि नेक्स्ट क्वेसनमा म अगाडि जाने छु. नेक्स्ट क्वेसन तपाईहरुको लागि क्वेसन छ क्वेसन नम्बर 2 इन अ ग्रुप अफ 200 स्टुडेन्ट हु लाइक गेम. ओके, एउटा ग्रुपमा 200 स्टुडेन्ट छन् जुन चाहिँ तिनीहरु चाहिँ गेम लाइक मन पराउँछन्. 120 लाइक क्रिकेट गेम एन्ड 105 लाइक फुटबल गेम. And by drawing a Venn diagram, find the Venn diagram बनाउनुस् अथवा find the and how many student like both games हैन दुईटै गेम मन पराउने कति जना छन्. how many student like only क्रिकेट मात्र मन पराउने कति छन्. ओन्ली क्रिकेट हेर्नुस् है. बोथ अफ गेम भनेको तपाईको क्रिकेट र फुटबल मन पराउने दैट मिन्स इन्टरसेक्सन फाइन्ड आउट गर्नु पर्यो. आई नम्बरमा इन्टरसेक्सन फाइन्ड आउट गर्नु पर्यो. अनि सेकेन्डमा चाहिँ how many student like only क्रिकेट दैट मिन्स and not C भनेर निकाल्नु पर्यो. ओके, and not that only क्रिकेट निकाल्नु पर्यो. ओके, हाउ टु सोल्भ दिस क्वेसन. ओके स्टुडेन्ट्स, ओके सोलुसन एट द फर्स्ट स्टेप हेर्नुस् तपाईले यहाँ कन्टिन्यू हेर्दै जानु होला. सोलुसन नम्बर अफ u इज इक्वल टु गिभन द क्वेसन नम्बर अफ u इज इक्वल टु 200 and then C and F.
Okay, C and F. C means cricket, F means football. Okay, C and F denoted the students who study cricket and uh, who study भन्दा नि यहाँ who students हुनुपर्ने स्टुडेन्ट यहाँनिर तपाईँको मिस्टेक भएको छ मैले टाइपिङ गर्दा who student like a cricket and football respectively भनेको छ जस्तै नम्बर अफ C इज इक्वल टु 120 हामीले नम्बर अफ C भनेको क्रिकेट मन पराउने द्याट मिन्स लाइक अफ क्रिकेट गेम एन्ड नम्बर अफ F इज इक्वल टु 105 and number of C intersection F, that means both of like one is both of like games is called to what, that's find of value. Okay, then how to solve? We have a formula that number of C is equal to U equal to F, that means number of U. Okay, number of U or number of C U then F भन्नु नै एउटै हो and equal to number of C plus number of F is equal to minus number of C intersection. Yep, and then putting the value of number of U equal that means U equal to 200, 120, 105 minus that intersection. Okay, then write a number of intersection. Yeah, intersection is equal to 120 plus 105 plus गर्नुस् अनि त्यसपछि चाहिँ तपाईले 200 बाट माइनस गर्नुस् that value of 25 students. Okay, दुईटै मन पराउने भनेको चाहिँ कति छैन रहेछन् त 25 स्टुडेन्ट रहेछन्. Okay, both like of them game. Okay, and not C मात्र only क्रिकेट मन पराउने भनेको that set minus of intersection गर्नुस् त्यो सेट बाहेक माइनस intersection, that means number of C minus number of C intersection. F लाई के गर्नु पर्यो त माइनस गर्नु पर्यो 120 minus 25 is equal to 95 student. And then how to putting the Venn diagram in this problem. Okay, यसलाई हामीले कसरी हामीले Venn diagram मा देखाउने त अब यसलाई हामी भेन डायग्राममा देखाउनु पर्यो हामीले कसरी पुटिङ गर्ने त अब हेर्नुस् त तपाईले यहाँ सबैभन्दा पहिले हामीले के राख्नु पर्यो इन्टरसेक्सन राख्नु पर्यो सी या भन्ने दुईटा सेल छ इन्टरसेक्सन अफ 25 यस 25 इज द इन्टरसेक्सन एन्ड सी भनेको 120 बाट 25 माइनस गर्नु पर्यो दैट मिन्स 95 दैट मिन्स ओन्ली सी भनेको ओन्ली क्रिकेट लाइक अफ क्रिकेट हो ओके ओके क्रिकेट गेम एन्ड देन एफ भनेको ओन्ली like a football game, that means 105 minus 25 गर्यो भने 80 आयो. Okay, this is our complete Venn diagram students. Any doubt, any problem, any difficult term, any के बुझ्नु छ भने तपाईले कि त्यस्तो अप्ठ्यारो छ भने कमेन्ट गर्नु होला र तपाईको जवाब तपाईको कमेन्टलाई नेक्स्ट भिडियोमा पनि तपाईहरुको नेक्स्ट भिडियोमा तपाईलाई बुझाउने कोसिस गर्ने छु. ओके, यसपछि हामी स्टुडेन्ट तपाईलाई क्वेशन नम्बर 3 मा जाने छु. क्वेशन नम्बर 3 मा एउटा पर्सेन्टेज सम्बन्धी क्वेशन छ. यो पर्सेन्टेज क्वेशन्स पनि एकदमै धेरै महत्त्वपूर्ण र धेरै क्वेशनहरु तपाईको एक्जाममा सोध्छ. इन द सर्टेन एक्जामिनेसन 50% स्टुडेन्ट pass in the account. Okay, 30% student pass in account मा चाहिँ 50% student pass भए 30% pass in the English and 30% fail in the both of subject. Okay, 30% fail of both subject and 25 student pass in the both of subject. Okay, that way एकदमै राम्रोसँग बुझ्नु होला स्टुडेन्ट्स तपाईले नम्बर जस्तै 50% भनेको अकाउन्टमा पास हुने 30% भनेको इंग्लिशमा 30% फेल्ड भन्नु हेर्नुस् त दैट मिन्स नेगेटिभ रिएक्सन आयो नेगेटिभ आयो भने यसलाई हामी के भन्छौं युनियन को कम्प्लिमेन्ट भन्छौं. ओके, दैट मिन्स 30% अफ युनियन कम्प्लिमेन्ट एन्ड 25 स्टुडेन्ट पास इन बोथ सब्जेक्ट भनेको यो के हो त हाम्रो पर्सेन्टेजमा छ. यो चाहिँ 25 भनेको केमा दिएको छ नम्बरमा दिएको छ. नम्बर दिस 25 इज द इंटरसेक्शन बोथ अफ set. Okay, and then we write up next by the Venn diagram, by doing the Venn diagram and find the number of student who pass in the account only पनि भनेको छ क्वेशनले. हेर्नुस् त अकाउन्ट ओन्ली मा चाहिँ कति जना पास भएका रहेछन् हैन त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो. ओके, हाउ टु सोल्भ अफ दिस क्वेशन. ओके, लुक एट द फर्स्ट सोल्युसन. लेट टोटल नम्बर अफ बी द एक्स. ओके, टोटल नम्बर भनेको एक्स हो भनेर मानौ. टोटल नम्बर नट अ पर्सेन्टेज स्टुडेन्ट्स. पर्सेन्टेज भनेको 100 हुन्छ. ओके, पर्सेन्टेज छ भने पर्सेन्टेजमा 100 एन्ड ए एन्ड ई आर द डिनोटेड्स द students who study account and English respectively. ओके, ए भनेको अकाउन्ट पढ्ने र इंग्लिश ई भनेको इंग्लिश पढ्नेलाई हामीले सिट मान्यौं. र अब हेर्नुस् नम्बर अफ ए इज इक्वल टु 50%, नम्बर अफ ई इज इक्वल टु 30%, नम्बर अफ ए युनियन ई को कम्प्लिमेन्ट इक्वल टु 30%. and then find a that means यहाँनिर युनियन भएको छ स्टुडेन्ट्स. यसलाई इन्टरसेक्सन बनाउनु पर्ने हो. मैले यहाँनिर सच्याउँछु. ओके, नम्बर अफ ए युनियन ई दैट इज नट अफ ए युनियन त्यो चाहिँ हाम्रो के हो त
इन्टरसेक्सन हुनुपर्ने यहाँ हाम्रो के भएको छ स्टुडेन्ट्स युनियन भएको छ है यसलाई हामी चाहिँ यसरी इन्टरसेक्सन बनाउनुस् ओके यसमा कन्फ्युजन नहुनु होला इन्टरसेक्सन बनाउनु पर्यो स्टुडेन्ट्स ओके एन्ड देन वी have that formula number of u is equal to number of a plus number of e is equal to minus number of a intersection e plus number of a union c को complement. Okay, putting the value of number of u is equal to percentage ma total percentage कति हुन्छ त 100%. So putting up here number of u is equal to 100 and number of a is equal to 50% and number of e equal to 30% and number of a union intersection of द्याट मिन्स प्लसलाई हामीले अगाडि राखेको छु मैले यसमा तपाईँले झुकिन नझुकिन होला प्लस ए युनियन ई को कम्प्लिमेन्ट भनेको 30% छ यसलाई प्लस प्लस अगाडि हुनाले प्लस राखेको छु माइनस नम्बर अफ ए इन्टरसेक्सन ई ओके एन्ड देन नेक्स्ट स्टेप लुक एट द नेक्स्ट स्टेप स्टुडेन्ट्स एन्ड यसको क्यालकुलेसन गरेर हामीले कति गऱ्यौँ त 50 प्लस 30 80 80 प्लस 30 110 and that a plus and number of a intersection e and 100 minus 110 minus 100 minus गर्यो भने तपाईले 10% निकाल्न सक्नुहुन्छ ओके दैट इज डाइरेक्टली सोल्भ दिस क्वेशन ओके एन्ड अकॉर्डिंग टु द क्वेशन अनुसार अब हामीले के गर्ने क्वेशनले के भनेको छ भने हु पास इन द अकाउन्ट ओन्ली भनेको छ है यसबाट धेरै चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ कतिजना सर्भेमा कतिजना स्टुडेन्ट रहेछन् होल टोटल नम्बर पनि निकाल्न सक्नुहुन्छ अथवा तपाईले जुन भनेको छ क्वेशनमा के भनेको छ त पास इन अकाउन्ट ओन्लीमा मात्र चाहिँ कतिजना पास भएका रहेछन् भनेर निकाल्नु पर्यो ओके अब हामीले कसरी निकाल्ने पहिला नै हामीले टोटल नम्बरलाई के मानेका थियौं x मानेका थियौं ओके 10% अफ x इज इक्वल टु 25 भनेर हामीले क्वेशन अनुसार गर्नु पर्यो एन्ड नेक्स्ट स्टेप x इक्वल टु 25 250 आउँछ स्टुडेन्ट यो कसरी सोल्भ गर्ने तपाईले इजिली गर्न सक्नुहुन्छ 10 अपन 100 इन्टु x गर्नुस् अनि 100 इन्टु 225 गर्नुस् अनि 10 ले डिवाइड गर्नुस् 250 आन्सर आउँछ x इक्वल टु ओके x भनेको के हो त तपाईको टोटल नम्बर हो ओके द नम्बर अफ द स्टुडेन्ट हु पास इन अकाउन्ट ओन्लीमा मात्र कति पास हुनुभयो भने सोधेको छ क्वेशनले ओके अब जस्तै 40% अकाउन्ट भनेको कति छ त 50% हो ओन्ली भनेपछि के हुन्छ त 50 माइनस 10% इन्टरसेक्सन इज माइनस हुन्छ स्टुडेन्ट्स यस सो 50% minus 40% or 10% is equal to 40%. That is account only भनेको 14% and not भन्ने हामीले फर्स्टमै हामीले निकाल्यो नि फर्स्ट क्वेशनमा त्यसरी नै 40 आएको अकाउन्ट त 50% छ कसरी 40 आयो भनेको मतलब यो के भएको भने 50 बाट ओन्ली भनेको छ सो अकाउन्ट मात्रै भनेको छ है दुईटी मन पराउने मात्र हैन कि अकाउन्ट मात्रै भनेको सो दिस अफ 40% अनि 40% अफ 250 भनेको टोटल को 250 को 40% गर्नु नै के हो त अकाउन्ट ओन्ली हो दैट इज इक्वल टु भ्यालु अफ 100 स्टुडेन्ट ओके एन्ड देन अब भेन डायग्राम अब कसरी देखाउने त यसलाई भेन डायग्राम पनि देखाउनुस् भनेको छ ओके एन्ड फर्स्ट लुक एट द दिस भेन डायग्राम ए एन्ड ई मेक द ए एन्ड ई ओभरल्यापिङ बोथ अफ भेन डायग्राम ओके एन्ड पुटिङ द भ्यालु अफ इन्टरसेक्सन ओके इंटरसेक्शन ए र ई को इंटरसेक्शन में तपाईले इंटरसेक्शन भ्यालु राख्नुस् इंटरसेक्शन भनेको 10% आएको छ अब ए भनेको हेर्नुस् 50% माइनस 10% इज इक्वल टु 40% दैट मीन्स अकाउंट ओन्ली ए ओन्ली ओके एन्ड देन अब ई ओन्ली निकाल्नुस् 30% माइनस 10% 30% भनेको नम्बर अफ ई एन्ड नम्बर अफ ए इंटरसेक्शन बी माइनस गरेर ई ओन्ली निकाल्नु पर्यो दैट मीन्स 20% एन्ड आउटसाइड अफ दैट अफ युनिभर्सल मा अब के बाँकी रह्यो त नम्बर अफ यू मा 30% बाँकी रह्यो अब तपाईले गेस गर्नुस् एउटा हामीले आन्सर ठीक छ कि छैन हाम्रो भेन डायग्राम ठीक छ कि छैन भनेर टेस्ट गर्नुस् ओके एन्ड दिस यसलाई चाहिँ तपाईले अकाउन्ट ओन्ली 40% 10% 50 प्लस 20 30 70 70 प्लस 30 100% टोटल्ली नम्बर अफ यू इज इक्वल टु 100 दैट्स सबै प्लस गरेर नम्बर अफ यू आयो भने हाम्रो करेक्ट छ भनेर बुझ्न सकिन्छ स्टुडेन्ट ओके क्लियर एन्ड देन स्टुडेन्ट्स नेक्स्ट क्वेशन एकदमै इम्पोर्टेन्ट क्वेशन हाम्रो नेक्स्ट क्वेशन पनि छ तपाईहरुको लागि मैले राख्दै छु नेक्स्ट स्लाइडमा तपाईहरुलाई लिन गइरहेको छु ओके नेक्स्ट स्लाइडको 4 नम्बर क्वेशन हेर्नु होला तपाईको यो 4 नम्बर क्वेशन छ 4 नम्बर क्वेशनमा के छ एकदमै सजिलो क्वेशन छ र तपाईले यहाँ पर्सेन्टेज सम्बन्धी नै क्वेशनहरु दिएको छ ओके तपाईले यो क्वेशनलाई हेर्नुस् क्वेशन नम्बर 4 इन अ सर्वे इट वाज फाउन्ड दैट अफ 80% पीपल लाइक अ ओरेन्ज ओके एउटा सर्वेमा
80% पिपुलले चाहिँ ओरेन्ज मन पराउने रहेछन् अनि 85% लाइक अ म्याङ्गो एन्ड 75% लाइक बोथ बट 45 पिपुल लाइक अ नन अफ देम हेर्नुहोस् त यहाँनिर के भनेको छ 80% लाइक ओरेन्ज द्याट मिन्स नम्बर अफ ओ मानम ओके 85% लाइक अ म्याङ्गो नम्बर अफ याम मानम एन्ड द्याट मिन्स 75% लाइक अ बोथ भनेको छ 75% भनेको बोथ भनेको नम्बर अफ ए याम ओ इन्टरसेक्सन याम okay 45 people like of none of them that means complement okay doing a Venn diagram find the number of the people who were in the survey सर्वेमा टोटल स्टुडेन्ट टोटल कति रहेछन् पिपुल भनेर हामीले त्यो पनि निकाल्नु पर्ने स्टुडेन्ट ओके एन्ड हाउ टु सोल्भ दिस स्टुडेन्ट्स ओके गेस द ओके सेम प्रोसेस अफ क्वेसन नम्बर 3 जस्तै गर्नु पर्यो ओके लेट ओ एन्ड याम बी द नम्बर अफ द पिपुल हु लाइक ओरेन्ज एन्ड म्याङ्गोज रिस्पेक्टली ओलाई ओरेन्ज भनौँ यामलाई म्याङ्गो भनौँ ओके द्याट्स मेकअप नम्बर अफ यु इक्वल टु डाइरेक्टली मैले गरेको छु नम्बर अफ यु इक्वल टु नम्बर अफ ओ नम्बर अफ याम नम्बर अफ ओ इन्टरसेक्सन याम प्लस नम्बर अफ ओ युनियन यामको कम्प्लिमेन्ट तपाईँले गिभन द क्वेसन भनेर डाइरेक्टली पोइन्ट गरेर पनि लेखेर त्यसपछि युज गर्न सक्नुहुन्छ मैले डाइरेक्टली गरेँ ओके नम्बर अफ यु इक्वल टु 100% तपाईँलाई अलरेडी थाहा छ तपाईँको नम्बर यु भनेको नै पर्सेन्टेजमा 100 नै हुन्छ अनि 80% 85% 75% सबै यो हामीले क्वेसनले दिएको पुटिङ गरेको हो अनि त्यसपछि चाहिँ हामीले निकाल्नु पर्ने के छ त नन अफ देम द्याट मिन्स लाइक अफ नन अफ देम माथिको कुनै पनि मन नपराउने पिपुलहरू निकाल्नु पर्नेछ द्याट इज गिभन द क्वेसन अफ 45 इज द नम्बर नट अ पर्सेन्टेज द्याट इज गिभन द क्वेसन अफ 45 इज पिपुल अफ नम्बर सो at first find the value of the percentage number of O union B को complement okay then calculate and find the value of 10% this number of O union M को कति आयो 10% आयो student okay clear then again to a question let be total number of the x okay total number लाई हामीले x मानौं okay 10% of total number of say x okay 10% of total numbers is equal to x sorry say x that means x मान्नु is equal to 45 10% union complement भन्नु नै त्यो के हो त 45 people हो ओके टोटल people को 10% भन्नु नै 45 member हो okay member people हो number of people हो so we write up 10% of total numbers say x is equal to 45 and or x equal to 45 into 100 multiply 10 into 100 divide by 10 गर्ने okay 10 upon 100 equal to 45 okay x multiply 10 upon 100 multiply x equal to 45 हुन्छ 100 ले मल्टिप्लाई गर्नुस् 45 सँग अनि 10 ले फेरि डिवाइड गर्नुस् 450 इज आन्सर ओके यो जर्नलले तपाईले यसरी पर्सेन्टेज निकाल्न त सक्नुहुन्छ ओके एन्ड देन राइट नेक्स्ट अब चाहिँ भेन डायग्राममा देखाउनु पर्यो यो क्वेशन एकदमै इम्पोर्टेन्ट क्वेशन तपाईको एसए 8 9 10 मा चाहिँ धेरै क्वेशन मध्ये यो क्वेशन एकदमै महत्त्वपूर्ण क्वेशन हो सोच्न सक्छ तपाईले माथिको 2 नम्बर तलको 2 नम्बर 4 नम्बर र भेन डायग्राम गरेको 1 नम्बर गरेर टोटली 5 मार्क्स सोध्न सक्छ okay this given the question your exam okay this will be your exam coming soon this the come in your exam class 9 10 8 जुनसुकै एक्जाममा पनि आउन सक्छ एससीसी मा पनि धेरै इम्पोर्टेन्ट क्वेशन हो ओके लुक एट द भेन डायग्राम स्टुडेन्ट भेन डायग्राममा हामीले सेम माथिको क्वेशन नम्बर 3 जस्तै तपाईले देखाउनुस् सबैभन्दा पहिला पुटिङ द भ्यालु अफ द इन्टरसेक्सन बोथ अफ सेट 75 okay 75 that means our only O कति छ त 80% minus 75 गर्नुस् 5 आयो यसमा पनि 85 minus 75 गर्नुस् 10% आयो and then 45 मेम्बर लेखेको छ यसमा तपाईले चाहिँ के लेख्नुस् भने 10% भनेर लेख्नुस् अनि टोटल काउन्ट अफ पर्सेन्टेज इज इक्वल टु 100 हुन्छ your answer is correct हुन्छ ओके we write up here 45 पनि लेख्न सक्नुहुन्छ यो 45 नम्बर पनि लेख्न सक्नुहुन्छ यसको ठाउँमा 10% लेख्न सक्नुहुन्छ 10% लेख्दा बेस्ट हुन्छ किनभने तपाईले टेस्ट गर्न पनि गर्न सक्नुहुन्छ क्लियर स्टुडेन्ट्स एन्ड देन नेक्स्ट क्वेशन स्टुडेन्ट मसँग 5 वटा क्वेशनको सोलुसन छ र त्यसपछि तपाईलाई के एक्स्ट्रा क्वेशनहरु पनि तपाईको सोल्भिङको लागि राखेको छु र तपाईले कस्तो लाग्छ अहिलेसम्मको यो भिडियो तपाईले कमेन्ट पनि गर्दै जानु होला भन्दै 5th नम्बर क्वेशन यसमा हल्का फोनमा प्रब्लम आएर छ स्टुडेन्ट्स तपाईले हेर्नु होला यो एकदमै क्वेशन यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन तपाईले एकदमै राम्रोसँग सुन्नु होला लुक एट द क्वेशन नम्बर 5 इन अ ग्रुप अफ 120 स्टुडेन्ट in a group of 120 students the ratio of the student who like a mathematics and science is a 4:3
ओके 100 स्टुडेन्ट एउटा ग्रुपमा चाहिँ 100 स्टुडेन्ट रहेछन् तिनीहरूको रेसियो लाइक अ म्याथमेटिक्स एन्ड साइन्स म्याथमेटिक्स मन पराउने र साइन्स मन पराउनेको रेसियो दिएको छ 4:3 4:3 ओके इफ 40 अफ द देम लाइक द सब्जेक्ट एन्ड बोथ अफ लाइक देम ओके त्यो दुईटै मन पराउने भनेको 40 स्टुडेन्ट एन्ड 20 लाइक नन अफ द सब्जेक्ट ती माथिका कुनै पनि सब्जेक्ट नन पराउने भनेको 20 स्टुडेन्ट ओके सो द एबभ इन्फर्मेसन इन द भेन डायग्राम माथिको इन्फर्मेसनलाई भेन डायग्राममा देखाउनुहोस् त्यसपछि फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक अब ओन्ली म्याथमेटिक्स मात्र मन पराउने कति रहेछ त्यो निकाल्ने ओके एन्ड सोल्युसन स्टुडेन्ट्स हाउ टु सोल्भ दिस क्वेसन एट फर्स्ट लेसन लुक एट द फर्स्ट statement okay let yam and yas denoted the shades of the student who like mathematics and science respectively okay yam lai hami mathematics भनौं यसलाई science denoted गर्यौं okay and write let yan equal to yam is equal to 4x number of yam is equal to 4x okay हामीले x मानौं त्यसलाई let हामीले पहिलो रेशियोलाई 4x लाई यो 4 लाई 4x मानौं 3 लाई 3x मानौं okay that means number of yam equal to 4x and a number of yas equal to 3x and then write given the question question ले के दिएको छ यो लेख्नुस् number of equal to 120 number of yam equal to 40 number of that means sorry यसमा चाहिँ फेरि तपाईको मिस्टेक भएको रहेछ यसमा इन्टरसेक्सन को हाइट हुन्छ नम्बर अफ याम इन्टरसेक्सन एम इन्टरसेक्सन तपाईको यस हुनुपर्ने हो यसमा चाहिँ प्रब्लम भएको छ म यसमा सच्याउँछु स्टुडेन्ट तपाईले हेर्दै जानु होला ओके यसबाट बल पेन लिएर म तपाईले यहाँ सच्याएर देखाउँछु ओके हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला सम्पूर्ण विद्यार्थी स्टुडेन्टहरुले पनि हेर्न सकुन् र तपाईले सिक्न सक्नुहुने एउटा वातावरण मिल्छ ओके यो अर्को प्रोसेसिङमा लोडिङ प्रोसेसिङ भइरहेको छ तपाईलाई एकदमै राम्रोसँग नोट पनि गर्नु होला यो नोट गर्दै जानु होला ओके अब यसमा चाहिँ स्टुडेन्ट तपाईको यहाँ छुटेको रहेछ नम्बर यसमा चाहिँ हामीले लेख्नु पर्ने हो यहाँ चाहिँ एस हुनु पर्ने हो ओके यहाँनिर हाम्रो यस्तो हुनु पर्ने अथवा यसलाई मैले यसलाई काटेर यता लेख्छु स्टुडेन्ट ओके यसलाई काटेर मैले यता लेख्छु नम्बर अफ एम इन्टरसेक्सन as is equal to and हाम्रो हुनु पर्ने के हो त स्टुडेन्ट्स 40 हुनु पर्ने है इन्टरसेक्सनमा हल्का यो हाइट हुने रहेछ त्यसैले यो सिम्बलको चाहिँ हाइट हुने रहेछ त्यसैले मैले यो प्रब्लम भएको छ स्टुडेन्ट ओके यु क्यान लुक द नेक्स्ट स्टेप ओके स्टुडेन्ट्स नेक्स्ट step you can look the next step okay and now of this already height of this equation okay number of yam equal to this number yam intersection yes okay yes on intersection no and then we write or of putting the value of 120 4x plus 3x okay then यसमा हामीले के राख्नु त पर्यो त भ्यालु राख्नु पर्यो स्टुडेन्ट ओके यहाँ नम्बर अफ याम भनेको 4x नम्बर अफ s भनेको 3x नम्बर अफ याम इन्टरसेक्सन yes भनेको 40 plus 20 and that of calculation student or 120 is equal to 7x 4x plus 3x भनेको 7x and 40 बाट -40 बाट plus 20 गर्दा -20 भयो स्टुडेन्ट and then or 7x is equal to 120 plus 1 plus 20 okay 120 plus 20 that minus going to change the side and symbol change okay 120 plus 20 x 7x is equal to 140 and x is equal to 140 40 upon यहाँनिर चाहिँ ओपन हुनुपर्ने स्टुडेन्ट 100 ओपन इज इक्वल टु 7 हुनुपर्ने यहाँ चाहिँ हल्का यो प्रब्लम हुन्छ यसमा तपाईले यहाँनिर चाहिँ डिभाइड गरेर 7 गर्नु होला ओके मैले यहाँनिर पनि सच्याइदिए यहाँनिर पनि इन्टरसेक्सन गरेर यस राख्नु होला ओके स्टुडेन्ट्स
यहाँनिर यो 7 स्टुडेन्ट है, यसलाई 7 भन्नु बुझ्नु होला। ओके 100 ले यो एक्स यो 7 ले चाहिँ एक्स को भ्यालु निकाल्न 7 ले के गर्नु पर्यो त तपाईले डिभाइड गर्नु पर्यो, जनले त बुझ्नुहुन्छ होला। ओके एक्स को भ्यालु कति आयो त 20 आयो। अब नम्बर अफ याम भनेको कति रहेछ त 4x थियो। ओके अब x भनेको 20 आयो भने 4 × 20 = 80 स्टुडेन्ट and number of years equal to 3 × 20 is equal to 60 student. Okay, and then question ले के भनेको छ भने find the number of student who liked only mathematics मा मात्र मन पराउने कति जना थिए भनेर भनेको छ। that how to solve question of this question. Okay, number n not m is equal to number of m minus number of m intersection, यहाँनिर intersection यहाँ हुनु पर्यो, यो हाइट हुन्छ। so 80 minus 40 is equal to 40 student. Okay students, that's clear. And putting the this value all of this information in the Venn diagram. Okay, Venn diagram राख्दाखेरि चाहिँ कस्तो हुन्छ। okay, intersection total student of 40 and not m, that means only m is equal to mathematics only भनेको 80 minus 40 is equal to 40 and 60 minus 40 is equal to 20 and union को complement is equal to 20. totally plus गर्नुस् 120 स्टुडेन्ट हुन्छ कि हुँदैन हेर्नुस् है। फर्स्ट को n not m is equal to 40 40 plus 40 80 80 plus 20 100 plus 20 is 120. number of u सँग चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ। so this is our answer, correct students. okay clear. यस्तै क्वेसनहरु 5 वटा क्वेसनहरु मैले तपाईहरुलाई सोल्भिङको लागि यो गाइडेन्सको लागि तपाईहरुको लागि राखेको छु। यस्तै क्वेसनहरु तपाईको एक्जाममा आउँछन्। यो चाहिँ 2 सेटरको रिलेशनशिप क्वेसनहरु हो र तपाईहरुलाई एक्स्ट्रा क्वेसनहरु पनि के राखेको छु। एक्स्ट्रा क्वेसन तपाईले यहाँ गर्न सक्नुहुन्छ र तपाईले करेक्ट आन्सरहरु चाहिँ तपाईले कमेन्टमा लेखिदिनु होला। तपाईको आन्सर कति आयो तपाई कमेन्टमा लेख्नु होला। के कन्फ्युजन डिफिकल्ट छ भने कमेन्टमा लेख्नुस्। यो क्वेसन हल्का अप्ठ्यारो छ तपाईले सोल्भिङ गरिदिनुस् अथवा कुनै त्यस्तो पोइन्टहरु लेखिदिनु होला र तपाईको नेक्स्ट भिडियोमा तपाईलाई तपाईको नाम अनुसार तपाईको कमेन्ट अनुसार तपाईलाई म रिफ्लेक्सन गर्ने छु। ओके एक्स्ट्रा क्वेसन अगर इन ग्रुप of 123 स्टुडेन्ट द रेशियो अफ स्टुडेन्ट who like of t to the number of student who like of the coffee is 4:5. okay t र कफी मन पराउनेको रेशियो कति रहेछ 4:5. if 20 of the they like of both drinks and 10 of them like of none of them of fine भनेको चाहिँ 10 जना चाहिँ कुनै पनि मन नपराउने 20 स्टुडेन्ट चाहिँ तपाईको दुईटै मन पराउने रहेछ। ओके अब यसलाई क्वेशनले के भनेछ भने how many of them like of only of drink only one drink. only one drink मा एकदमै यहाँ ध्यान दिनु होला। only one drink भनेको दुईटैको नट निकालेर दुईटैको प्लस गर्नुपर्छ स्टुडेन्ट। ओके how many of them of like only one drink, हामी कम्तिमा एउटा ड्रिंक चाहिँ मन पराउने चाहिँ कति जना रहेछ भनेको एन्ड नट ए एन्ड नट टी पनि निकाल्नुस् एन्ड नट कफी पनि निकाल्नुस् र दुईटैलाई प्लस गर्नुस् अनि त्यो भनेको हाउ मेनी अफ देम अफ लाइक अफ ओन्ली अन ड्रिङ्क आउँछ। एन्ड सो द एबभ इन्फर्मेसन इन भेन डायग्राममा देखाउनु सजिलै चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अनि 2 नम्बरमा इन अ सर्वे यहाँनिर आइएन हुनुपर्ने हो है। इन अ सर्वे of group of student it was found of that 45% of liked of literature. okay literature मन पराउने 45%, 70% like of music and 50% like none भनेको छ। कुनै पनि मन नपराउने 50% रहेछ है। सो रिप्रेजेन्ट द एबभ इन्फर्मेसन इन द भेन डायग्राम पनि देखाउनुहोस् र 60 स्टुडेन्ट लाइक अफ बोथ अफ सब्जेक्ट क्वेसनमा नदिएर तलको अर्को टपमा सेकेन्डमा क्वेसनमा दिएको छ हेर्नुस्। इफ स्टुडेन्ट 60 स्टुडेन्ट लाइक बोथ अफ द सब्जेक्ट फाइन्ड द नम्बर, द्याट मिन्स नम्बर अफ इन्टरसेक्सन निकाल्नु पर्यो पर्सेन्टेजको है। अनि त्यसपछि हामी इक्वल टु 60 गरेर 60 लेट बी टोटल स्टुडेन्ट पार्टिसिपेन्ट अफ द सर्वे कतिजना रहेछन् पार्टिसिपेन्ट भनेको भनेर निकाल्नु पर्ने छ। टोटल ग्रुपमा कति स्टुडेन्ट पार्टिसिपेन्ट भएको रहेछ तपाईँको 2 नम्बर 3 नम्बरको क्वेसनहरुसँग मिल्छ। तपाईँले यो गर्न सक्नुहुन्छ इजिली। ओके स्टुडेन्ट्स, and then student this complete, thanks for watching and sharing share this comment like and subscribe our channel. okay धेरै भन्दा धेरै शेयर गर्नु होला तपाईको साथीहरुलाई। धेरै साथीहरु तपाईको स्टुडेन्ट तपाईको साथीहरुसँग पुर्याउनु होला ताकि यो भिडियो हेरेर सम्पूर्ण सिक्न सक्नु। यो लकडाउनको समयमा तपाईलाई सक्दो सहयोग हामी प्रयास गर्नेछौँ, तपाईलाई सिकाउने प्रयास गर्नेछौँ। विभिन्न पोइन्टहरु वा विभिन्न मेन इम्पोर्टेन्ट क्वेसनहरु तपाईहरुको माझमा प्रस्तुत गर्नेछु भन्दै आजको यो भिडियोबाट तपाईको आजको यस एजुकेसन माला अनलाइन क्लासबाट तपाईको माझबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। नेक्स्ट भिडियोमा फेरि भेटौँला।